नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आजको भिडियो धेरै सन्देशमूलक भिडियो छ। हाम्रो देश नेपाल विकासोन्मुख कन्ट्री, अरू देशभन्दा धेरै गरिब छ हाम्रो देश। कमजोर पारिवारिक अवस्था सबैको घरमा छ। घर परिवार चलाउनको लागि सबै नेपालीहरू हामीलाई आतुर छ। हामी नागरिकताभन्दा पनि पासपोर्ट बनाउन आतुर हुनुपर्छ, किनभने देशको स्थिति नै यस्तो छ। देशमा रोजगार भइदिए हामी विदेशमा गएर बस्नु पर्दैन थियो, काम गर्नु पर्दैन थियो। तर त्यति हुँदाहुँदै पनि हामी विदेश जानु परेको छ र यो भिडियो विदेश जाने नेपालीले एकचोटि अनिवार्य हेर्नु होला। साउदी, कतार, दुबई, मलेसियादेखि विदेशमा बस्नुभएका तपाईँ नेपालमै हुनुहुन्छ भने नि तपाईँका कोही न कोही त विदेशमा हुनुहुन्छ होला। यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर पुर्याइदिनु होला। एकजना नेपाली दाई खड्कबहादुर जोगी, उहाँले विदेशमा भोगेका कुराहरू अरू कुनै नेपालीले नभोगुन् भनेर यो जनचेतनामूलक भिडियो मैले यहाँहरूसम्म ल्याएको छु। तातातो खबरलाई स्वदेशमा भन्दा पनि विदेशमा बस्नुहुने नेपालीले धेरै हेर्नुहुन्छ भाग्य नेउपानेको भिडियोहरू। यो यहाँकै निमित्त हो है। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। हिजो खड्कबहादुर जोगी, मैले आज जसको बारेमा उहाँसँग आज पृथक कुराकानी गर्नेछु, विदेशका भोगाई गर्नेछु। तपाईँको श्रीमान छोरा जो कोही विदेशमा हुनुहुन्छ, तपाईँ यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि 10-15 मिनट यो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला। र भरे बेलुका घरमा तपाईँको विदेशमा बस्नुभएको कसैले फोन गर्नुभयो भने यस्तो यस्तो चाहिँ विदेशमा गर्नुहुन्न रहेछ है। एकजना फँसेका दाईको भोगाईलाई मैले प्रस्तुत गर्नेछु आजको यो भिडियोमा। विशेष गरी विदेशमा एक्सिडेन्ट भएको छ, विदेशमा कोही बिमारी छ, त्यस्तो केस छ भने चाहिँ तपाईँको लागि अत्यन्तै जनचेतनामूलक हुनेछ। र कसैले तपाईँको आफन्त गाउँ छरछिमेकमा विदेशमा जेल जीवन बिताउनु भएको छ भने जेलभित्रका यातनाहरू के कस्ता छन् त, त्यहाँ कसो गर्दाखेरि चाहिँ आफूलाई अलिकति प्रभाव पार्न सकिन्छ, र जेलभित्र उहाँ 55 महिना बस्नुभयो, उहाँको स्वास्थ्य अवस्था एकदमै राम्रो रहेछ, जेलमा बस्दाखेरि आफ्नो शरीरलाई कसरी अलिकति सुरक्षित राख्ने, अलिकति राम्रो तरिकाले राख्ने, त्यो सबै कुराहरू समावेश हुन्छन्। यहाँलाई आज मैले तीर्थुम जिल्लाको खड्कबहादुर जोगी, जो चाहिँ 55 महिना चाहिँ युएईमा बिताउनु भएको थियो, उहाँसँग अलिकति कुराकानी गर्नेछु। दादालाई स्वागत छ। धन्यवाद भाग्यजी। तपाईँको लामो विदेश बसाइ र लामै जेल जीवन है, करिब कति वर्ष विदेश बस्नुभयो तपाईँ? म करिब 65 साल, तर यो जेलमा पर्नुभन्दा अगाडि म 15 महिना बसेँ जेल बाहिर। तपाईँको यो विदेशमा के कारणले फस्नुभयो भने म अलिकति जोड्छु अनि त्यो नगर्नको लागि जनचेतना है। उहाँले चाहिँ एउटा फिलिपिन्सको नागरिकको एक्सिडेन्टलाई लिएर हस्पिटल लिएर जानुभएछ। हामी नेपाली कसैको एक्सिडेन्ट देख्ने बित्तिकै बिचरा तडपिरहेको छ, हस्पिटल लिएर गयौँ। त्यो बेलामा उहाँले चाहिँ सहयोग गर्नुभएको थियो फिलिपिन्सको नागरिकलाई, तर उक्त नागरिकको हस्पिटल पुग्ने बित्तिकै निधन भयो र उक्त हत्या गरिएको आरोप भने खड्कबहादुर जोगीलाई लगाइयो। त्यसकारणले उहाँले आजीवन दुबईमा सजाय भोग्नुपर्ने भयो, जेल जीवन या त उहाँलाई मृत्युदण्ड फाँसी दिइने थियो। तर त्यसको लागि एउटा अप्सन थियो, पैसा सङ्कलन गर्नुपर्ने। 60-70 लाख रुपियाँ भयो भने ब्लड मनी तिरेर उहाँ नेपाल निस्किने हुन्छ। त्यो निस्किसक्नु भएको छ। अब यो चाहिँ गर्दाखेरि बचिन्छ है विदेशमा भन्ने एउटा म्यासेज मात्रै म प्रस्तुत गर्नेछु। विदेशमा एक्सिडेन्ट भयो भने छुने कि नछुने त्यो तपाईँले नै भन्नु। विदेशमा एक्सिडेन्ट भयो हजुरले क्यामेरातिर हेर्नुहोस् है, हुन्छ आफैले गाडी चलाइँदैछ, आफ्नो श्रीमती त्यहाँ र आफ्नो छोराछोरी त्यहाँ छन् र एक्सिडेन्ट बाइचान्स एक्सिडेन्ट भएर उनीहरू गिरे भुइँमा भने त्यसलाई नछुनु होला हजुर। 10 मिटर पर बसेर रुँदै टेलिफोन गर्नुहोला, यसमा धेरै सक्षम भएर काम गर्नुहोला हजुर। किनकि एक्सिडेन्ट मैले पनि बचाउनु परेको लगेको मान्छेले गर्दा म फँसेर 55 महिना जेल खानु पऱ्यो हजुर। र कुनै पनि हाम्रा नेपाली दाजुभाइ कुनै पनि नराम्रो त्यहाँको जेलको हिसाब किताबमा म भन्दैछु, मैले देखेको र जानेको कुराहरू। पहिलो नम्बर वानमा त हेर्नुहोस् एक्सिडेन्टमा नछुनु होला। दोस्रो कुरा यो ड्रग्स चरेस भन्ने, यहाँदेखि एयरपोर्टमा तपाईँहरू नेपाल पिउँदै हुनुहुन्छ भने पनि आफ्नो खल्ती साफ गरेर पल्टाइ साफ गरेर एयरपोर्टमा जानुहोला र त्यस ठाउँमा गएर पनि युज नगर्नुहोला, किनकि त्यहाँ धेरै लामो समयसम्म बस्नुपर्ने हुन्छ। 25 साल, 10 साल, 15 साल, 20 साल, 27 सालसम्मको मान्छेहरू मैले भेटेँ ड्रग्स। जस्तै तपाईँ जुन हस्पिटल जुन जेलमा बस्नुभयो नि हजुर, त्यो जेलमा चाहिँ कति हजार कैदी थिए त्यहाँनिर हेर्नुहोस्? टोटल त भएन मेरो सोचाइमा, त्यहाँ हाम्रो 10-10 वटा हाउस छन् मान्छेहरू बस्ने हजुर। तर त्यहाँ 200-250 मान्छेहरू छन् एउटा हाउसमा, मेरो हिसाबमा 5,000
त्यहाँनिर हेर्नुहोस् जसमा नेपालीहरू पनि हुनुहुन्थ्यो तपाईँ भाइ नेपालीहरू हुनुहुन्थ्यो तर नेपालीहरू थोरै सानो केसका त हुनुहुन्थ्यो अनि म अर्को कुरा सानो केस भन्दा पनि केसै हो जेलमा जेलै हो हाम्रा नेपाली दाजुभाइहरू त्यहाँनिर गएर रक्सी पिउनुहुन्छ त्यस पछाडि ड्राइभिङ गर्नुहुन्छ तपाईँहरू पनि आफ्नो परिवार पाल्नुपर्छ भन्ने कुरामा त्यहाँ जानुभएको र त्यहाँ मैले धेरै हाम्रा ड्राइभिङ साथीभाइलाई पनि मैले जेलमा आएको भेटाएँ उहाँहरूको सजा भने चाहिँ अब फाइन 20,000 कसैलाई कसैलाई 10,000 त्यस पछाडि आउटै गराउने त्यस्तो खालको सजाहरू बताउनुहुन्थ्यो उहाँहरूसँग मैले सोद्धाखेरि र यो पनि तपाईँहरूले नगरिदिनु होला किनकि गाडी चलाउनु छ जेलमा पनि पर्नु छ सायद आफै एक्सिडेन्ट भएर मर्न पनि सकिन्छ कुनै जिन्दगीको भरोसा त हुन्न र यसमा पनि म उहाँहरूलाई थोरै सुझाव दिन चाहन्छु जस्तै 55 महिना जेल जीवन बिताउनु भयो तपाईँले जिन्दगीको एउटा अंश हो सम्झिने तपाईँका जीवनमा कति कुराहरू भोगिन्छन् होला तर यो भुल्नुहुन्न तपाईँले है तपाईँ जस्ता धेरै दाजुभाइ अहिले विदेशमा पस्नु परेको छ यो विदेश जान त हामीले रोक्नै सक्दैनौँ किनभने यो बाध्यता हो यो एउटा रहरले त कोही पनि पसेको छैन तर विदेशमा पसिसकेपछि त्यही एक्सिडेन्टको केसलाई नछुनुहोस् गाँजा चरेस यस्ता कारोबारहरू त गर्दै नगर्नुहोस् ड्राइभ गर्दाखेरि तपाईँले रक्सी चाहिँ खाँदै नखानुहोस् जसको कारणले गर्दा तपाईँ जेल जीवन बिताउनुपर्छ 20-25,000 त्यहाँको पैसा तिर्नुपर्छ जुन नेपाली धेरै ठुलो रकम हुन्छ त्यो त्यति हुन् कि ती बाहेक पनि केही सुझाव सल्लाह छन् तपाईँले विदेशीलाई भन्नु त्यहाँनिर विदेशमा हुने अर्को कुरा हाम्रा चेलीबेटीहरू मैले त्यहाँनिर 4-5 जना भेटाएँ उहाँहरूको केसको बारेमा सोध्न त हामीलाई एलाउड हुँदैन थियो त्यहाँनिर तर पनि त्यहाँनिर जस्तो कोर्टमा जाने त्यहाँनिर उहाँहरूको सोधपुछको लागि कस्तो सोध्दो रहेछ त्यहाँको जजले भन्ने कुराहरूमा कति नराम्रो नराम्रो कुराहरू सोधे हुन्छ त्यहाँनिर र म के भन्छु भने चेलीबेटीहरू विदेश रहनुभएको चेलीबेटीहरू या यहाँबाट जान खोज्दै हुने चेलीबेटीहरूलाई जे जति हो आफ्नो सिधा बाटोको पैसा लिनुहोला धेरै कमाउने तर्फ नजानुहोला भन्दै उहाँहरूलाई पनि थोरै सुझाव दिन चाहन्छु किनकि मैले त्यहाँनिर चेलीबेटी रोगको 4-5 जना देखेँ जेलको भित्र जेलभित्र है त्यस कारणले सबै यो एउटा म्यासेज हो जो खड्कबहादुर जोगी लामो समय विदेश बसाई त्यस पछाडि उहाँ जेल जीवन यी अनुभवहरूलाई लिएर र विशेष गरी चाहिँ म विदेशमा भएका एक्सिडेन्ट केसहरूमा नेपालीहरूले बिचरा भनेर हत्तपत्त छुन्नुहुन्छ कतिले जान्नुहुन्छ कतिले जान्नुहुन्न कतिपय हामी कति सानै उमेरमा विदेश जानुपर्छ कतिपय बेलामा गाउँबाट हामी हत्तपत्त हामी पासपोर्ट बनाएर विदेश जान्छौँ कतिपय नियमहरू बुझ्दैनौँ अर्काको देशमा भाषा बुझिँदैन त्यहाँको सबै कुराहरू नयाँ नौलो लाग्छन् त्यो बेलामा कसै जाने बित्तिकै नमिठोसँगले पस्छन् त्यो कुनै पनि नेपाली छोरा कुनै पनि नेपाली दाजु कुनै पनि नेपाली चेलीमा नहोस् भनेर यो म्यासेज बनाएको छु तपाईँले यो भिडियोलाई साथीभाइलाई सेयर गरिदिनु होला म्यासेन्जर फेसबुक वाट्सएप भाइबर जे जेमा मिल्छ त्यही त्यहीमा र विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीले आफ्नो राम्रो स्वास्थ्यको ख्याल राख्नुहोला पानीहरू पनि अत्यन्तै धेरै पिउनु होला धेरै रोगहरू हामी जाँदा कति मेडिकल चेक गरेर जाँदा हामी कति फिट हुन्छौँ हामी कति ठिक भएको हुन्छौँ र नेपाल फर्किँदा विभिन्न रोगहरू हामीले लिएर आएका हुन्छौँ जसमा चाहिँ हामीले पानीको कारणले पनि धेरै चिजहरू जोगाउन सक्छौँ पानीहरू तन्न धेरै पिउनु होला गर्मी कन्ट्री गल्फमा त झन् पानीकै खाँचो हुन्छ अब त्यो कुराहरू त यहाँहरूले अत्यन्तै धेरै सिक्दै भोग्दै जानुहुन्छ र त्यही भन्न चाहन्छु परिवारहरूलाई कलहरू गर्नु होला अब त्यही त हो नि होइन तपाईँ के भन्नुहुन्छ तपाईँ जेलमा हुँदा त परिवारलाई कल गर्नु मैले सबैलाई भन्छु मैले हाम्रा भाग्यजीलाई मेरो टेलिफोन नम्बर दिइसकेका छु र देश विदेशमा रहनु विदेशमा रहनुभएका नेपालीहरूले पनि उस नम्बरमा तपाईँहरूले अझै बुझ्नु परे मलाई कल गर्नुहोला भन्दै म आज यहाँबाट बिदा हुन्छु तपाईँ जेलभित्रको एउटा अन्तिम छेडलाई भन्छु ल सबैभन्दा पीडाको छेड चाहिँ के भयो तपाईँलाई मलाई पीडाको छेड त हेर्नुहोस् त्यहाँ जेलभित्र पसे मलाई एउटा यो डायबिटिक रोगले भेटायो त्यो पनि मेरो धेरै पीडा भयो अरू अरू पीडा त धेरै छन् भाग्यजी तर पनि अब के भन्नु यो एउटा गाना छ नि नारायण गोपाल कि कसले गाउनुभएको छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेर छ त्यसरी नै म त्यहाँनिर बसेँ अनि अरू पीडाहरूलाई अहिले भन्नु भने फेरि होइन हजुर भन्न पनि सकिन्न यहाँ भित्र रोएर आउँछ ती पीडाहरू सारा अब कति छन् तर भन्न पनि त्यति सक्दिनँ म अहिले है त्यही भन्न चाहन्छु ल अत्यन्तै तपाईँ जेल जीवनबाट नेपाल आउनुभएको छ राम्रो जीवन जिउनु होला र दर्शकहरूलाई म जोड्न चाहन्छु विदेशमा विशेष गरी खाडीमा साउदी कतार दुबई मलेसियादेखि अन्य सबै देशमा एउटा घरबाट कोही न कोही त जानैपर्छ हाम्रो आफन्तहरू कोही न कोही विदेशमा हुनुहुन्छ हुनुहुन्छ किनभने बाध्यता हो यो हाम्रो रहर हुँदै होइन विदेश गइसकेपछि हामी उहाँ जस्तो कसैलाई पनि फँसेको अब खबरहरू ल्याउन नपाऊँ खड्कबहादुर जोगी जस्ता कुनै नेपाली छोराले भोलिका दिनमा उहाँको परिवारलाई उहाँको आफन्तलाई र हामी देशवासी सम्पूर्ण नेपालीलाई रुवाउनु नपरोस् उहाँले जुन जेल जीवन बिताउनु भयो त्यस्तो जेल जीवन अरू कसैले पनि नबिताओस्
त्यसको लागि भने हामी सचेत हुनुपर्छ। कुनै पनि मानिसलाई, डुबेको मानिसलाई झिक्नुभन्दा पहिले डुब्न नदिनु हो। त्यसकारण उहाँ त डुबिसक्नु भएको थियो, त्यसबाट हामीले उद्धार गऱ्यौँ। तर यो एउटा अहिले सोसल मिडिया, फेसबुक र युट्युब अनलाइन मिडियाको कारणले अहिले हरेकको हातमा मोबाइल हुन्छ। हरेकले बेलुका आफ्नो ड्युटी सकेपछि नेपाली भिडियोहरू हेर्नुहुन्छ। त्यो भिडियो हेरिसक्दाखेरि हो आजको भिडियो यो तपाईँको लागि हो, तपाईँ सम्पूर्ण नेपालीको लागि हो, यो अत्यन्तै जनचेतनामूलक हो, विदेशमा बस्नुहुने धेरैलाई थाहा हुँदैन। त्यो कारणले पनि यो मैले बनाउन मन लागेको थियो, किनभने यहाँहरूको लागि हो। कति धेरै भिडियो हेर्नुहुन्छ उहाँहरूलाई, तपाईँले कमाएको पैसाको खाइ नखाइ गरेर उहाँहरू जस्ता पीडितलाई बचाउनुहुन्छ, तर भोलिका दिनमा तपाईँ पनि नपस्नु है यस्तो कुरामा चाहिँ भनेर यो जनचेतनामूलक बनाएको थिएँ। सबैले हेरिदिनु भयो, थ्याङ्क यू सो मच, र हजुरलाई पनि अत्यन्तै धेरै धन्यवाद। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।